दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ फेवा टेलिभिजन। फेवा टेलिभिजनको अर्को एउटा नयाँ कार्यक्रम अध्याय। प्रत्येक अध्यायमा हामी फरक फरक विशेषज्ञ, फरक फरक व्यक्तिसँग कुरा गर्ने गर्छौँ। समाजलाई, राष्ट्रलाई केही योगदान दिइरहेको व्यक्तित्व, जसको जीवन र उहाँका क्रियाकलापबाट समाजले केही सिक्छ, त्यस्तो व्यक्तित्वसँग हामी कुरा गर्ने गर्छौँ कार्यक्रम अध्याय। इतिहासदेखि वर्तमानसम्मका कुरा हुन सक्छ, व्यक्तित्व चर्चा, जीवन भोगाई, उहाँका कार्यकुशलता, यी विषयमा हामी कुरा गर्ने गर्छौँ। आउनुहोस् आजको अङ्कमा अलिकति फरक विषयमा कुरा गरौँ। जस्तो पत्रकारिता क्षेत्र पोखरामा कसरी स्थापित भयो, साँच्चै नै पत्रकारिता भन्ने बित्तिकै सेत कागजहरूमा ठुल्ठुलो अक्षरमा टाइटल लेखेर समाजका घटना परिघटनालाई उतार्ने यो खालको बुझाइ नै हुन्छ। पत्रकारिता भन्ने बित्तिकै पत्रिकालाई नै हामीले सुरुवात र त्यो अधिक त्यो त्यो खालको बुझाइमा अगाडि बढिरहेका हुन्छौँ। आज मसँग यस्तो व्यक्तित्व हुनुहुन्छ, स्वतन्त्र पत्रकार सङ्घका केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, आदर्श समाज राष्ट्रिय दैनिकका प्रधान सम्पादक पनि हुनुहुन्छ। उहाँको आफ्नै साहित्यिक ब्याकग्राउन्ड पनि छ, कानुनको विद्यार्थी हुनुहुन्छ। त्यस्तो एकजना पुरानो व्यक्तित्वको सँगको कुराकानी आजको अङ्कमा जनाउँछु, कृष्ण प्रसाद बास्तोला। बास्तोला सर नमस्कार। नमस्कार। पत्रकारिता क्षेत्र धेरै लामो समयदेखि गर्दै आउनु, कार्यक्रम अध्यायमा आजको पहिलो अध्यायमै मैले यहाँलाई नै कार्यक्रममा जुटाउने जुन खालको रहर गरे, जमर्को गरे, अध्यायको पहिलो अङ्कमा यहाँसँग कुराकानीले जोड्न चाहन्छु कि पोखराको पत्रकारिता जति बेला यहाँ एउटा किशोर अवस्थामा हुनुहुन्थ्यो त्यो बेलादेखि नै पत्रकारिता क्षेत्रलाई माया गर्न थाल्नुभयो, आफ्ना लेख रचनाहरू लेख्न थाल्नुभयो, प्रकाशन गर्न थाल्नुभयो। पत्रकारिताको झुकाव कसरी आयो? मेरो खास पत्रकारिताको झुकाव भन्यो भने यो साहित्यिक क्षेत्रबाटै सुरु भएको भन्नुपर्छ। मेरो साहित्यिक झुकाव सबभन्दा पहिलो त्यही नै हो। म विद्यार्थी जीवनमा अझ खास गरी हाई स्कुलकै अध्ययनको क्रममा 2028 साल त्यतिखेर 2028 सालमा म बाह्रै हाई स्कुलमा विद्यार्थी थिएँ, 8 कक्षामा पढ्थेँ र विद्यालयमा हरेक शुक्रबार नियमित साहित्यिक कार्यक्रमहरू हुने गर्थे र त्यो साहित्यिक कार्यक्रममा आफ्नो साहित्यिक रचनाहरू प्रस्तुत गर्ने गर्दै आइरहेको थिएँ र त्यसपछि यो साहित्यिक गतिविधिहरूसँग म संलग्न हुन थालेँ। अब विभिन्न अब कार्यक्रमहरू, यो साहित्यिक जयन्तीहरू, खास गरी भानु जयन्ती, लेखनाथ जयन्ती, मोती जयन्ती, यस्ता जयन्तीहरू कार्यक्रमहरूमा सहयोग हुन थाल्यौँ र त्यसपछि हामी एउटा साहित्यिक सङ्गठनतिर पनि लाग्यौँ। पोखरामा युवा साहित्य सदन भन्ने संस्था चाहिँ खोल्यौँ, म संस्थापक अध्यक्ष थिएँ त्यतिखेरको र त्यतिखेर त्यही 15-20 वर्षका युवाहरू जम्मा भएर चाहिँ त्यो संस्था खोलेका थियौँ र त्यो साहित्य संस्थाबाट एउटा त्रैमासिक मुखपत्र पनि निकालाउनेर लागियो, यो मुस्कान त्रैमासिक पत्रिका थियो त्यतिखेर, यो युवा साहित्य सङ्घको बुलेटिनको रूपमा प्रकाशित, त्यतिखेर पत्रिका दर्ता गर्न सकिएन तर जिल्ला प्रशासन कार्यालयमा हामीले यो बुलेटिन प्रकाशित गर्न पाउँ भनेर अनुमति लिएर र त्यो अनुमति पनि त्यतिखेर प्रस्तुत थियो भने पत्रिका दर्ता गर्न चाहिँ साह्रै गाह्रो थियो। लेख रचना जिल्ला प्रशासन कार्यालयमा सेन्सर गराएर मात्रै प्रकाशित गर्ने गरी त्यो खालको पत्रिका पहिले त्यहाँ बजारमा ल्याउनुभन्दा पहिले त्यहाँ जिल्ला प्रशासन कार्यालयमा सेन्सर गराएर मात्रै वितरण गर्ने गरी भनेर त्यहाँ त्यो स्वीकृति लिएर त्यसरी चाहिँ स्वीकृति लिएर हामीले चाहिँ त्यो त्रैमासिक पत्रिका निकाल्यौँ। जस्तो त्यो बेलादेखि यहाँले पत्रकारिता सुरु गर्नुभयो, अक्सर पत्रकारितामा लाग्ने व्यक्तिहरूको अलिकति साहित्यिक झुकाव, साहित्यिक रुचि चाहिँ हुन्थ्यो, समकालीन साथीहरू पनि लगभग कविता, कथा, उपन्यास लेख्ने टाइपको हुनुहुन्छ। हजुर, यहाँको चाहिँ नि पछिल्लो समयमा साहित्यिक भन्दा पनि यसलाई एउटा व्यावसायिक रूपबाट अथवा पत्रिकालाई कसरी स्थापित गर्ने त्यो खालको जीवन सङ्घर्ष पनि आयो? आयो। अब यसमा के भन्दाखेरि जब हामी साहित्य पत्रिका प्रकाशनमा ल्यायौँ र लाग्यौँ तर साहित्य पत्रिकाले व्यावसायिकता अँगाल्न सक्ने अवस्था भन्दा जीवन निर्वाहको अवस्था चाहिँ रहेन, किन साहित्य पत्रिका एउटा त मासिक त्रैमासिक पत्रिका र त्यसको स्रोत त अब त्यो पत्रिका थाप्न पनि अब कठिन थियो भने त्यसले चाहिँ अब त्यसका सम्पादक त्यसमा संलग्न कर्मचारीका लागि जीवन निर्वाहको अवस्था चाहिँ रहेन।
नरहेपछि हामी चाहिँ अब बिस्तारै हामीले समाचार पत्रिका अवलम्बन गर्नुपर्ने बाध्यता पऱ्यो। बिस्तारै हामी समाचार पत्रिकाको तर्फ आयौँ। त्यसपछि आदर्श समाज आउनुभन्दा पहिला हजुर यहाँले पत्रकारिता स्ट्रङली नै गरिरहनुहुन्थ्यो, त्यो बेला पनि गर्नुहुन्थ्यो। आदर्शमा स्थापना भएको कहिले हो? 2053 वैशाखी गतिबाट आदर्शमाको प्रकाशन सुरु भएको, यसको चाहिँ दर्ता 52 साल चैतमा भयो। त्यसभन्दा अगाडि चाहिँ म काठमाडौँका पत्रिकाहरूमा चाहिँ रिपोर्टर भएर काम गरेको थिएँ र आफ्नै साथी पत्रिकाहरूको पनि सम्पादन गरेको थिएँ। र त्यसभन्दा अगाडि एउटा पाक्षिक पत्रिका पार्वती साहित्य पत्रिकालाई पाक्षिक बनाएर हामीले पाक्षिक रूपमा पनि प्रकाशित गरेको थियौँ। पछि चाहिँ एउटा पोखरामा एउटा पत्रिकाहरूको अभाव, धेरै पत्रिकाहरू 46 सालसम्म 12-15 पत्रिका पोखरामा सञ्चालन थिए, तर 50-52 सालसम्म आइपुग्दा ती पत्रिकाहरू हराए। हराएपछि अन्त एउटा लाजमर्दो स्त्री भनौँ, देशको दोस्रो राजधानी जहाँ एउटा पत्रिका पनि नियमित सञ्चालन हुन नसक्नु दुःखको कुरा हो। जसरी हुन्छ त्यो पत्रिका त हामीले चलाउनै पर्छ भन्ने चाहिँ लाग्यो र मैले चाहिँ त्यसपछि आदर्श समाज सुरुमा पनि त्यो पनि पाक्षिक रूपमा हरेक 1 गते र 15 गते गरेर निस्कन्थ्यो, पाक्षिक रूपमा सुरु गरेँ 53 साल वैशाखबाट। र त्यो 53 साल वर्षभरि नियमित निस्क्यो र त्यो सफल पनि भयो, एउटा आर्थिक रूपमा पनि स्रोत पनि बन्यो, त्यो हाम्रो जीविकाको उपाय पनि बन्यो, पत्रिका पनि राम्रो सञ्चालन भयो। त्यतिखेर यो अफसेट प्रविधि आएको थियो, अफसेटमा पत्रिका छाप्ने त्यो चाहिँ प्रविधि हामी पहिलो नै हो। त्यतिखेर अफसेट प्रविधिमा चाहिँ यसरी पत्रिका निकालेर ल्याएर त्यो नयाँ प्रविधिमा पनि हामी प्रयोग गऱ्यौँ। त्यसभन्दा अगाडि चाहिँ पोखरामा पर्यवेक्षक पनि दैनिक चलेको थियो, हिमदूत के अरे हिमदूत भन्दा पनि हिमदूत अहिले पछाडि दैनिकको रूपमा आयो। त्यस बेला चाहिँ दैनिक पत्रिकाहरू थिए। तर जति बेला यहाँले भन्नुभयो 53 सालतिर पत्रिका निस्किने क्रममा हजुर आदर्श समाज भन्ने पत्रिका फर्स्ट टाइम हामीले पनि पोखराको लोकल पत्रिका देख्दा हजुर त्यति बेला हामी ब्याचलर लेभल पढ्दैथ्यौँ, पोखरामा पनि लोकल पत्रिका आदर्श समाज देख्दाखेरि हो आदर्श समाज समाजलाई आदर्श बनाउने कस्तो मिठो नामबाट यो पत्रिका निस्किरहेछ हामीलाई त्यो बेला पनि भान हुन्थ्यो, त्यो बेला पनि एक खालको चाहिँ बुझाइ हुन्थ्यो। त आदर्श समाज हरेक व्यक्तिको मस्तिष्कमा हरेक व्यक्तिको दृष्टिकोणमा त्यो नाम कण्ठ छ हजुर। र अहिले आदर्श समाज पत्रिकामा 2 लाइन भने पनि न्युज आदर्श समाजलाई नै दिउन भने एक खालको तपाईँले एक खालको छैन, यसको गुडविल एक खालको एउटा यसको क्वालिटीलाई त्यो बेलादेखि अहिलेसम्म ल्याइरहनु भएको छ हजुर। सङ्घर्ष त धेरै रहन्छन् भन्छन् मान्छेले, पत्रिकालाई सस्टेनिङ गर्न दिगो लानलाई बहुत गाह्रो हुन्छ हजुर। यो विषयमा यहाँलाई सहजता भयो अथवा कहिलेकाहीँ गाह्रो अवस्था पनि आयो? होइन, त्यसलाई धेरै चुनौती भयो। के भन्दाखेरि मैले जुन बेला पाक्षिक सञ्चालन गरेँ त्यसपछि 1 वर्ष त पाक्षिक 15 दिनमा निकाल्नु सहजै थियो, 15 दिनसम्ममा हामी समाचार पनि सङ्कलन गर्थ्यौँ, त्यति भित्रमा विज्ञापन पनि सङ्कलन गर्थ्यौँ, अलिकति सहज हप्ता थियो। र साप्ताहिकमा आउँदाखेरि अलिकति कठिन, अलिकति हप्ता हप्तामै निकाल्नु पऱ्यो। त्यसपछि अनि दैनिकमा आउँदाखेरि त दैनिक रूपमा पत्रिका निकाल्नु, अब त्यसमा त आर्थिक रूपमा धेरै लगानी बढ्यो होइन, र त्यो कुरो पनि थियो भने अर्कोतिर हामीले पत्रकारिता त्यस बेलासम्म एउटा व्यवसायिक बन्न सकेको थिएन, पेसा बन्न सकेको थिएन पत्रकारिता, एउटा रुचिको व्यवसाय या पार्ट टाइमको कुरा, कुनै जागिर खाने रहरमा पत्रिका चलाउने या अरू कुनै व्यवसाय गर्ने, मेरो पत्रिका चलाउने पत्रिका चलाउने अवस्था थियो। म चाहिँ के भने यो पत्रकारितालाई व्यवसायकै रूपमा स्थापना गर्छु भनेर लागेँ र यसलाई मैले मेरो पेसाकै रूपमा, मैले अन्तर्गत जागिर खाएन, कहीँ सरकारी जागिर पनि खाएन, कुनै निजी फर्ममा जागिर पनि खाएन मैले, र यसलाई नै म मेरो पेसा या व्यवसाय यसलाई नै बनाउँछु भनेर चाहिँ लागेँ। त्यस अवस्थामा कस्तो अवस्था थियो भने त्यतिखेर विज्ञापन दिने त्यस्तो चलन पनि थिएन, अनि त्यसपछि मान्छेहरू ग्राहक पनि बन्दैनथे, एकदमै गाह्रो, यता न ग्राहकबाट यसमा स्रोत उठाउन सकिने, न विज्ञापनबाट स्रोत उठाउन सकिने, दैनिक पत्रिका निरन्तर रूपमा प्रकाशमा ल्याउँदाखेरि आर्थिक रूपमा ठुलो भार पर्यो, त्यो चाहिँ चुनौती नै थियो त्यतिखेर। र त्यस्तो धेरै पत्रिकाहरू खुल्छन् बन्द हुन्छन्, त्यसको दीर्घकालीन रूपमा गइसक्यो हुन्न, अहिले चाहिँ अलिकति पत्रिकाले व्यवसाय रूपबाट लेख्न थाले, विभिन्न सङ्घ संस्थाका समाचारहरू, उद्योग व्यवसायका गतिविधिहरू लेखिदिन थाल्ने, विभिन्न विधामा लेखिदिन थाल्ने, त्यो कारणले मान्छेले सूचना सम्प्रेषणका लागि आफ्नो सूचना विज्ञापन पनि दिन थाले। हिजोको दिन र अहिलेको दिनमा अन्तर गर्दाखेरि, त्यसको अन्तर खोज्दाखेरि के छ, विज्ञापन पाउने माहौल चाहिँ अहिले धेरै राम्रो छ होइन? अब अहिले विज्ञापन चाहिँ पत्रिका राम्रो सञ्चालन भएको छ भने विज्ञापन पनि राम्रो छ, सर्कुलेसन राम्रो छ भने विज्ञापन, समाचार राम्रो छ भने विज्ञापन, त्यो चाहिँ हिजोको जुन कठिन अवस्था थियो त्यो चाहिँ अहिलेको अवस्थामा छैन। अहिले हिजोको त विज्ञापनको स्रोतै थिएन र
त्यस्तो अवस्था थियो भने अहिले स्रोत पनि राम्रो बनेको छ, जब बजारको विकास भयो र एउटा जुन व्यवसाय गर्नेले विज्ञापन बिना व्यवसाय चल्दैन भन्ने चाहिँ जुन स्रोत बढ्न थाल्यो त्यो अनिवार्यता आयो, विज्ञापन अनिवार्य विषय बन्यो, त्यसपछि विज्ञापनका स्रोत पनि बन्यो। जस्तो हिजोको दिनमा यहाँले एउटा रेडियो स्टेसनमा गफ गरेको मलाई सम्झना भयो, यति धेरै पत्रिकाहरू खुलिरहेछ, यति धेरै पत्रिका खुल्दै गयो, तपाईँलाई कुनै पत्रिका अरू खुल्ने कारणले धेरै पत्रिका खुलिदिएपछि तपाईँको मार्केटिङ अरू रूपमा अप्ठ्यारो हुँदैन भनेर सोद्धाखेरि तपाईँले के भन्दै हुनुहुन्छ, जति धेरै खुल्छ जति धेरै पत्रिकाहरू बन्छन् त्यत्तिकै गुणस्तर पत्रिकाको खोज हुन्छ र झन् स्ट्रङ भइन्छ भन्ने कुरा गर्नुभएको थियो, त्यो सही नै हो अहिलेको दिनमा? त्यो अहिले पनि त्यो स्थिति यथावत अहिले पनि छ, मान्छे गुणस्तरीयता खोजिरहेछन्, क्वालिटी। हिजो चाहिँ पत्रिका मात्रै भइदिए हुन्थ्यो भन्ने कुरो थियो, समाचार मात्रै आइदिए हुन्थ्यो भन्ने थियो, अब अहिले गुणस्तरीय समाचार आओस्, अलिकति राम्रो आओस् त्यो न्युज र कसरी पठनीय बनाउने भन्ने हामीहरूको पनि चिन्ता छ, र चाहिँ जसले पत्रिका पठनीय बनाउन सक्छ त्यसको मार्केट चाहिँ राम्रो हुन्छ, त्यो सहयोगी त्यो एउटा प्रतिस्पर्धा पनि भइरहेको छ, यो प्रतिस्पर्धाले सबै व्यवसायलाई पनि जो लाग्छु प्रतिस्पर्धामा लागेर म व्यवसाय नै गर्छु भनेर आउनेहरूको लागि पनि यो राम्रै कुरा छ भने पाठक वर्गको लागि पनि यो प्रतिस्पर्धाले चाहिँ राम्रै गरेको छ। व्यवसाय हिसाबले हिजोको दिनमा सङ्घर्ष थियो, गाह्रो थियो, विज्ञापन पाउन गाह्रो थियो र अहिलेको दिनमा जुन सहजता छ र यहाँको पत्रिकाको नाम नै आदर्श समाज छ, भित्रबाट कहिलेकाहीँ सोच्दा यस्तो लाग्छ कि यस्तो लाग्दैन कि, कि मैले समाजलाई जुन सुरुवात गरेँ समाजलाई कत्तिको आदर्श बनाएँ त, समाजलाई कत्तिको सुशिक्षित बनाएँ त, यो विषयमा यहाँको धारणा के छ, कस्तो लाग्छ, समाज के भइरहेछ? यो सम्बन्ध त धर्म त पत्रकारको धर्म सुसूचित गराउने नै हो, राइट? अनि हाम्रो जीवन जति हाम्रो व्यवसाय नै यस्तो, जति हामी सुसूचित गराउँछौँ उति हाम्रो व्यवसाय समृद्ध हुँदै जान्छ, होइन? जब हामी सुसूचित गराउन सक्दैनौँ हामी आफै कमजोर बन्छौँ, त्यसै गरेर हाम्रो पनि प्रयास चाहिँ त्यो सुसूचित गराउनुतिर होइन, समाजलाई राम्रो बनाउनुतिर होइन, त्यो हाम्रो प्रयास चाहिँ निरन्तर जारी छ, लागिरहेका छौँ हामी, त्यो भइरहेको छ। तर के भन्दाखेरि त्यो कति पाठक सन्तुष्ट हुनुहुन्छ त्यो पाठकहरूले भन्ने कुरो, हामीले आदर्श समाजको रूपमा जुन आदर्श समाज स्थापना गर्ने भनेर एउटा उद्देश्य राखेर अगाडि बढिरहेका छौँ, निश्चय पनि हामीलाई लागेको छैन हामीले आदर्श समाज विपरीत समाजको आदर्श विपरीत काम गरिरहेका छौँ भन्ने चाहिँ हामीलाई लागेको छैन, तर हामी निरन्तर छौँ, तर हामी कति सफल छौँ छैनौँ त्यो चाहिँ मैले पत्रिकाको एउटा प्रिय पत्रिका बनिरहेको जुन एउटा तपाईँको कभरेज पत्रिकाको कभरेज विभिन्न जिल्लामा जान्छ होइन, अहिले कति जिल्लामा जान्छ? अहिले हाम्रो 21 जिल्लामा जान्छ, त्यो क्षेत्रका मान्छेले आफ्नो समाचार टिपाउन पाए हुन्थ्यो, विज्ञापन त्यहीँ दिन पाए हुन्थ्यो, हजुर, भनेर एक खालको एउटा खालको लगाव राख्नुहुन्छ, एक खालको झुकाव राख्नुहुन्छ, तपाईँलाई आएर भेट्नुहुन्छ, तपाईँको अफिसमा आएर छैन मान्छेले आफ्नो समाचार छपाउन खोज्नुहुन्छ भने त्यो नै तपाईँको एक खालको गुडविल, त्यो नै तपाईँको एउटा कमाइ, त्यो नै हुनसक्छ हो, एउटा त्यो त्यो खालको रेस्पोन्स तपाईँले पाइरहनु भएको छ भने आफैदेखि केही राम्रै काम गरिए चाहिँ यो जिन्दगीमा लाग्छ अथवा होइन, योभन्दा अरू फरक पेसामा बिजनेसै सुरु गरे भए त्यताबाट बढी हुन्थ्यो कि भन्ने के लाग्छ तपाईँको सन्तुष्टि? एकदमै त्यो चाहिँ त्यो सन्तुष्टि मान्नुपर्छ। हिजोको दिनमा के थियो भने पत्रिका अब ग्राहक पनि दिनुहोस् हजुर भनेर अनुरोध गर्न जानुपर्थ्यो र विज्ञापन दिनुहोस् भनेर अनुरोध गर्न जान्थ्यो, म त्यो विज्ञापन दिन अब हानिकानी हुन्थ्यो विज्ञापनदाताहरूको, अहिले चाहिँ उहाँहरू आफै विज्ञापन दिन आउनुहुन्छ, हामी चाहिँ जानुभन्दा पनि उहाँहरू आफै विज्ञापन दिन आउनुहुन्छ, ग्राहक पनि लो मलाई ग्राहक बनाइदिनुहोस् भनेर भन्नुहुन्छ उहाँहरूले, होइन? विभिन्न क्षेत्रबाट जब पत्रिका त्यहाँ सर्कुलेसन, जब पत्रिकाको सर्कुलेसन जहाँ जहाँ पुग्छ त्यहाँबाट विज्ञापन आउँछ, सायद त्यो विज्ञापन आउनुको पछाडि उहाँको सन्तुष्टि नै हो, होइन? ग्राहकहरू जब वृद्धि हुँदै जान्छन् भने त्यो त्यसको पछाडि पत्रिकाप्रतिको ग्राहकहरूको सन्तुष्टि हो, पाठकहरूको सन्तुष्टि हो, मैले त्यस रूपमा लिएको छु। तर म पूर्ण सन्तुष्ट रूपमा मैले चाहे जस्तो मैले पत्रिका सञ्चालन गरेको छु भन्ने रूपमा चाहिँ म चाहिँ छैन, अझै धेरै कमी कमजोरी गर्न बाँकी नै छ जस्तो लाग्छ, धेरै गर्न बाँकी छ मलाई लाग्यो। अमिताभ बच्चनले उहाँलाई कहिलेकाहीँ आफ्नो अभिव्यक्ति दिनुहुन्छ कि म यहाँ सिक्दैछु, बलिउडको त्यत्रो चाहिँ स्टारले मैले अझै सिक्नु भागी छ कि गर्नै भागी छ भन्नुहुन्छ त्यो एजमा भने, त्यस्तै गरी मान्छेको महानताको प्रश्न हुन्छ, दाइले पनि सरले पनि अब मैले अझै गर्न बाँकी छ, हामीभित्र कमी कमजोरी छन् त्यसलाई सच्याएर अझै गर्न बाँकी छ भन्ने जुन खालको अझै पनि एउटा इच्छा शक्ति राख्नुहुन्छ भनेको डेफिनेटली भोलिको दिनमा आदर्श समाज अझै राम्रो हुँदै जाँदैछ त्यो खालको सङ्केत पनि हो भनेको, अब राम्रो हुँदै जाँदैछ, राम्रो हुन बाँकी नै छ भन्नुको अर्थमा के, अब आदर्श समाजलाई हामीले कलरमा पनि देख्न पाउँछ
अनि त्यो त तयारी छ. हामी केही वर्ष हामी अहिले आदर्श समाजलाई अहिले के भन्दाखेरि देशको दोस्रो राजधानी, अहिलेका राजधानीका पत्रिकाहरूको यहाँ निकै चाहिँ मार्केटिङ बढिराखेको छ होइन. राजधानीका कलर पत्रिकाहरू एउटा पहुँच पुगेका पत्रिकाहरू छन् र एउटा समृद्ध पत्रिकाहरू छन्. उनीहरूको प्रतिस्पर्धा हामी स्थानीय रूपमा पोखराबाट राजधानीसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ. किनभने उनीहरूले पनि अब पहिले स्थानीय समाचारहरू राजधानीका पत्रिकाहरूमा कम देख्न पाइन्थ्यो. अहिले पोखरामा राजधानीका पत्रिकाहरूले आफ्नै कार्यालयहरू खोलेर यहाँ पत्रिकाहरू धेरै राखेर समाचार श्रवण गरिरहेको अवस्था पनि छ र विशेष यहाँको प्राथमिकताका साथ समाचार प्रकाशन गरिरहेको अवस्था छ. त्यस अवस्थामा हामी स्थानीय पत्रिकाको ठुलो चुनौती आएको छ र प्रदेशको हिसाबले हाम्रो पनि त यो राजधानी हो नि. अनि राजधानी स्तरको प्रदेश स्तरको पत्रिकाहरूमा त्यो रूपमा प्रदेश स्तरको रूपमा लानु पनि त पर्यो होला. राजधानी स्तरमा अहिले नसकेला तर प्रदेश स्तरमा पनि त बनाउनु पर्यो. हामीले त्यस स्तरमा यसको गुणस्तर वृद्धि, त्यस स्तरमा यसको व्यवस्थापनको मजबुती त्यो गर्नु पर्नेछ. भावी योजना यहाँको यो पत्रिकालाई अझ व्यवस्थित गर्ने, अझ रङ्गीनमा लाने, राष्ट्रिय स्तरमै जाने खालको हजुर कान्तिपुर अन्य पत्रिकाहरू हेर्दा जस्तो चाहिँ एउटा गुणस्तरीय त देखिन्छ, त्यही लेभलमा लाने सोचमै हुनुहुन्छ र त्यही तयारीमा हुनुहुन्छ अहिले यहाँ चाहिँ. होइन, लक्ष्य हाम्रो लक्ष्य भनेको जति सक्यो पत्रिका राम्रो बनाउने र जति सक्यो समाचारहरू धेरै भन्दा धेरै क्षेत्र ओगट्न सक्ने र पाठकलाई सन्तुष्टि दिन सक्ने एउटा बनाउन सकौँ भन्ने हाम्रो चाहिँ लक्ष्य चाहिँ त्यो निरन्तर प्रयास चाहिँ जारी नै छ. पत्रिकामा अलिकति कसैले डिफेन्सिभ न्युजहरू, एग्रेसिभ न्युजहरू, नेगेटिभ घटनाक्रमलाई बढी लेख्ने, त्यसलाई चाहिँ नि एउटा पाठकको चाहिँ आँखामा एउटा क्याची टाइपको चाहिँ लेख्ने, कोही चाहिँ अलिकति नकारात्मक कुराहरूलाई बढी उठान गरेर त्यो ठुल्ठुलो टाइटलमा लेख्ने कोही त्यस्ता हुन्छ. कसैले सामी शालीन रूपबाट साधारण कुराहरू पोजिटिभ मेसेज मात्रै दिइरहने खालको हुन्छ. तपाईँको दृष्टिकोणमा पोजिटिभ नेगेटिभ मेसेज दिने खालको न्युज कतिको कभर गर्नुपर्छ जस्तो लाग्छ पत्रिकामा? अब यो अलिकति अब कोही चाहिँ अब पत्रकारितामा अलिकति विकृतिहरू कोही देखेका छन्, अलिकति अब चर्का चर्का कुरा लेख्ने र अलिक नेगेटिभ कुराहरूलाई बढी उठान गर्ने, मान्छेहरू त्यो पाठक मन पराउँछन् भनेर भनेर लेख्ने भन्ने कुरा हुन्छन्. मलाई चाहिँ त्यस्तो विश्वास लाग्दैन. त्यो नेगेटिभ कुराहरू उठान गरेर त्यत्र चरा चरा कुरा गरेर त्यसरी चाहिँ उठान चाहिँ गरेर त्यसरी पत्रिकाहरूले पाठकहरू लाने क्षणभरको लागि त्यो केही आनन्द देला, कसैलाई केही होला यो यसले यत्रो लेख्यो भन्ने कुरा हो. तर त्यसको थाइटोको कुरा आउँछ, उठान गरेका कुराले कतिको थायित्व प्राप्त गर्छ र कतिको मान्छेले विश्वास गर्छन् भन्ने कुरा आउँछ. तर मेरो विचारमा त यो हामीले सहज रूपमा पत्रिकाले कुनै कुरालाई पनि अतिरञ्जित चाहिँ गर्नु हुँदैन र चाहिँ एउटा सूचना दिने काम हो, सूचना दिने हो. मैले नकारात्मक कुराहरूलाई चाहिँ उठानै नगर्ने, नकारात्मक कुराहरूका बारेमा लेख्ने नलेख्ने होइन, तर नकारात्मक सन्देश नजाओस् भन्नेतिर सोध्नु पर्छ. नकारात्मक समाजमा भएका नकारात्मक कुराहरू त उठाउने, तर नकारात्मक कुराहरू उठाउँदा समाजलाई पनि नकारात्मक सन्देश नजाओस् या समाजलाई अपराधिक कुराहरूका चर्चा गर्दाखेरि समाजलाई अपराध बढ्ने वातावरण नबनोस्, समाजमा अपराध बढ्ने वातावरण नबनोस् भन्ने चाहिँ हो. त्यस्तो सचेत जस्तो कुनै चलचित्रमा पोजिटिभ क्यारेक्टर पनि हुन्छ, नेगेटिभ क्यारेक्टर पनि हुन्छ. पोजिटिभ क्यारेक्टरहरूले सकारात्मक रोल प्ले गरिरहेका हुन्छन् भने अलिकति नेगेटिभ भिलेन टाइपको कलाकारहरूले नेगेटिभ रोल खेलिरहेको हुन्छ. त्यो सिनेमा हेरिसके पछाडि एकखाले पोजिटिभ रोल लिन्छ भने अर्खाले गुन्डागर्दी तस्करीदेखि कुराहरू, त्यस्ता कुराहरू, लुटपाटका कुराहरू सिकिरहेको हुन्छ. त्यसमा पनि फाइनल्ली कन्क्लुजनमा, सिनेमाको कन्क्लुजनमा, सिनेमा सिद्धिने बेला चाहिँ राम्रो त्यो सफलता पोजिटिभ रोल हुने सफल भएको, नेगेटिभ रोल हुने चाहिँ असफल भएको कुराहरू आउँछ. त्यस्तै पत्रिकामा नराम्रो घटना घट्यो भन्ने कुराहरू झ्यामझ्याम्ती छापिन्छन्, मजाले छापिन्छन्. तर त घटनाबाट भोलि समाज पोजिटिभ भयो, उसले यो कारवाही भोग्यो, यसपछि चाहिँ नि ती पछिल्ला क्रममा चाहिँ नि ती नेगेटिभ पाटामा लेखिएका न्युजहरूले फेरि बिस्तारै त्यसलाई क्लोजिङमा चाहिँ नि अर्को अर्को अङ्कमा, अर्को अर्को दिनको क्लोजिङमा चाहिँ नि धेरै न्युजहरू भेटिन्नन्, नराम्रो कुरो भएको त राख्ने, तर त्यो त्यो नराम्रो कुरोबाट सोल्युसन यो आयो भनेर न्युज पछि खोजिन्नन् धेरै. त्यस्तो पनि भेट्यो अपराधहरू घटे, समाजमा यस्ता घटनाहरू भए, यस्ता
भयो भनेर भन्ने कुराहरू चाहिँ धेरै हाइलाइट आउँछ, भन्दुत्तै आउँछ त्यो। त्यसै समाजको सकारात्मक पक्षहरूको समाचार धेरै कम, त्यही नकारात्मक समाचार बिस्तारै केही दिनपछि सकारात्मक हुँदै जान्छ, त्यसको एउटा सोल्युसनमा जान्छ भने ती कुराहरू अलिक कम खोजिन्छ, कम खोज्ने। अब यो चाहिँ अलिकति कमजोरी चाहिँ छ हजुर, यसले चाहिँ समाजलाई चाहिँ फाइदा पुर्याउँदैन। हामीले चाहिँ खालि जहिले पनि हाम्रो कि समाजलाई यसले राम्रो सन्देश दियोस् भन्ने कुराहरू चाहिँ धेरै जानुपर्छ, र जहिले पनि सकारात्मक कुराहरूलाई बढावा दिने र नकारात्मक कुराहरूलाई अलिक मिनिमाइज गर्दै चाहिँ जानुपर्छ जस्तो लाग्छ। जस्तो युवा पत्रकारहरूको सङ्ख्या अहिले दिनानुदिन बढिरहेको छ, महासङ्घको कार्ड लिनको लागि पनि धेरै युवाहरूले आफूलाई पत्रकार स्थापित गर्नको लागि फर्म बुझाउने, आफ्नो नाम निस्कियो निस्किएन, हजुर पत्रकार बन्ने रहर धेरैको हुन्छ, कोही स्टेसनमै काम गर्लान्, कोही फिल्डमा काम गर्लान्, कोही जहिले नै पत्रकारहरू अलिकति पुरानो हुँदै गएपछि आफैले पत्रिका आफैले चाहिँ नै एउटा मिडिया हाउस स्टाब्लिस गर्नुभएको कुराहरू पनि छन्। अहिलेको युवा पत्रकारहरूलाई यहाँको एउटा मेच्युरिटी, यहाँको एउटा विज्ञता, त्यो खालको चाहिँ नै बुझाइले सोचले युवा पत्रकारलाई के सन्देश दिनुहुन्छ कि भोलिका दिनमा अबका दिनमा कस्तो खालको न्युजलाई हामीले प्राथमिकमा राख्नुपर्छ, के दिनुहुन्छ? मैले पत्रकारिता क्षेत्रमा आउँदाखेरिको कुरा गर्दाखेरि हाम्रो बेलामा चाहिँ पत्रकारिताको पढाइ थिएन, र पनि हामी पत्रकारिता चाहिँ सिक्दै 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 यो क्षणमा आयौँ। यस्तो अवस्थामा पत्रकारिता सञ्चालन हाम्रो संस्थापकहरू चाहिँ यस्तो अवस्थामा सञ्चालन भन्नु, तर अहिलेको त पत्रकारिता सम्बन्धी अध्ययन अध्यापन छ। मलाई पत्रकारिता गर्न चाहनेहरूको लागि सबभन्दा सुरु त म के भन्छु भने उहाँले पत्रकारिता विषय अध्ययन गर्नुहोस्। सबभन्दा पहिले त पत्रकारिता यदि वृहत विषय छ पत्रकारिताको क्षेत्र, त पत्रकारिताको अध्ययन, त्यसमाथि बिड के हो त नि त, अहिले त बिड आइसक्यो। हाम्रो बेलामा त सबै समाचार हामी एउटै, स्वास्थ्यको समाचार, विकासको समाचार, राजनीतिक समाचार हामी एउटैले लेख्थ्यौँ। अहिले त अब त्यो बिड पनि आइसक्यो, र पत्रकारिता पनि कस्तो खालको पत्रकारिता गर्ने हो, तपाईँहरू केमा रुचि छ, होइन व्यावसायिक पत्रकारितातर्फ लागिहालेपछि एउटा बिड त समात्नु पऱ्यो, र अझ त्यो बिडसँग अझ त्यस सम्बन्धी अध्ययन गर्नुहोस्, होइन र एउटा विज्ञ भएर तपाईँ अनि फिल्डमा आउनुभयो भने त्यसपछि तपाईँलाई पत्रकारितामा एउटा राम्रो छाप पार्न सक्नुहुन्छ, होइन बिना अध्ययन ज्ञान बिना यत्तिकै पत्रकार बन्छु भनेर पत्रकारिताको के अरे एउटा कार्ड मात्रै लिनको लागि पत्रकार बन्न आउनुभयो भने तपाईँको पत्रकार भनेर एउटा छवि बन्दैन कि झन् त्यसको चाहिँ छवि नराम्रो बन्न सक्छ, या पत्रकारिताको नाममा अरू नराम्रो छवि बन्न सक्छ। त्यसरी मलाई सबभन्दा पहिले त यो पत्रकारिता क्षेत्र नै एउटा अध्ययन गरेर आउनु पऱ्यो, एउटा अनुरोध छ त्यो। अर्को कुरा चाहिँ अब त्यसबाहेक पनि अब विभिन्न क्षेत्र तालिमहरू सञ्चालन भइरहेका छन्, ती तालिमहरू सञ्चालन गरेर ती तालिमहरूमा भाग लिएर 3 महिना 6 महिना अहिले काठमाडौँमा 1 वर्ष तालिम पनि गरिरहेको छ यो प्रेस उसले चलाउँछ, प्रेस क्लबले यिनीहरूले चलाइरहेका बेला चाहिँ कमसेकम विभिन्न तालिमहरू लिएर आएर यो क्षेत्रमा प्रवेश गर्ने, र यो पत्रकारिता समाजको लागि के गर्छु भनेर, समाज पत्रकारिताबाट कमाउँछु भनेर होइन, पत्रकारिता अब एउटा कमाइ हो, एउटा पत्रकारिता एउटा पेसागत रूपमा एउटा पेसा हो, पेसामा एउटा जीविकाको कुरो पनि छ, जीविका अनुसारको यसको यसमा चाहिँ एउटा जीविकाको लागि काम गर्ने एउटा सहयोग कुरो छ, तर यो पत्रकारिता चाहिँ अरू उद्योग व्यवसाय जस्तो चाहिँ कमाउने चाहिँ पेसा होइन, यो एउटा सर भन्दाखेरि एउटा सामाजिक सेवा जस्तै पेसा हो, तर यसमा त्यो सेवा भावनाले आउनु पऱ्यो कि म समाजको लागि के सन्देश दिन चाहन्छु, समाज राम्रो बनाउन चाहन्छु भने त्यो रूपमा आउनुपर्छ भन्ने लाग्छ। अब जर्नालिजम इज ओन्ली फर इन्फर्मेसन, पत्रकारिता भनेको सूचना मात्रै दिने हो, र अहिले भनिन्छ जर्नालिजम इज अ काइन्ड अफ एजुकेसन टु, पत्रकारिता भनेको सूचना मात्रै नभइकन शिक्षा दिने एउटा माध्यम पनि हो, मैले भने के भन्नुहुन्छ? सूचना पनि शिक्षा दिने पनि अझ म भन्छु, अहिले त अब मार्गदर्शन गर्न पनि पर्यो पत्रकारिताले, समाज अन्यल छ होइन, राजनीतिक पार्टीहरू अन्यल छन्, नेताहरू अन्यल छन्, कुन कुरा के गर्ने कसो गर्ने त्यस्तो समस्या कसरी सुल्झाउने भन्दाखेरि त्यो चाहिँ पत्रकारिता त्यो मार्गदर्शन पनि गर्नुपर्छ, यसरी चाहिँ तिमी गयो भने यो समस्या यसरी सुल्झिन्छ भनेर विभिन्न क्षेत्रका विज्ञहरूको राय लिएर त्यो चाहिँ त्यो रायलाई प्रस्तुत गर्ने र उनीहरूलाई मार्गदर्शन गर्ने काम पनि पत्रकारिताले गर्नुपर्छ। जनरली पत्रिकामा सम्पादकीय हेर्ने मान्छेहरू कमै हुन्छ, अक्सर मान्छेले पत्रिका पढ्छ, असाध्यै विज्ञ मान्छे पत्रिकाको नाम बुझेको अथवा
उसले के चाहिँ कुरो खोज्न खोजेको पत्रिकामा, उसले चाहिँ के ज्ञान लिन खोजेको अथवा समाज के भइरहेछ भनेर झुपा उसले सम्पादकीय हेर्दैन। सम्पादकीय चाहिँ कस्तो टाइपको हुनुपर्छ? सम्पादकीय मैले अहिले भने एउटा समाजलाई मार्गदर्शन भन्ने कुरा अहिले पनि गरेँ, एउटा सूचना शिक्षा र मार्गदर्शन अहिले त्यो कुरो पनि आयो। सम्पादकीय त्यही नै हो, सूचना शिक्षा र मार्गदर्शनको कुरालाई एउटा निचोडमा संक्षिप्त रूपमा सर्वसाधारणले बुझ्न सक्ने सरल भाषामा होइन, धेरैको चाहिँ के हुन्छ भने अब त्यो स्पष्ट नआएको के भन्न खोजेको नहुने हुन्छ। सम्पादकीय चाहिँ नि विशेष गरी शिक्षा दिने खालको, एजुकेसन दिने खालको भइदिनु पर्छ भन्ने चाहिँ जस्तो लाग्छ। त्यो चाहिँ शिक्षा दिने खालको र अब मार्गदर्शन पनि, त्यसले पनि त एउटा मार्गदर्शन समाजलाई यसो गर्दाखेरि चाहिँ एउटा निर्देश दिशा निर्देश गर्ने खालको पनि त हुनु पर्यो नि त होइन, त्यसरी चाहिँ आउनुपर्छ। त्यो चाहिँ धेरै मान्छेहरूले चाहिँ त्यस रूपमा लिन्छ। यहाँसँगको कुराकानी असाध्य रमाइलो लाग्यो हजुर, फाइनली केही भन्नुहुन्छ? खास गरी अहिले पत्रकारिताको क्षेत्रमा भन्दाखेरि हामीले धेरै पत्रिकाको कुरा गऱ्यौँ, पोखराको पत्रकारिताको इतिहास, यो खास गरी समाचार पत्रिकाको इतिहास 2017 सालबाट सुरु भयो। त्यसरी हिमदूत भन्ने साप्ताहिक पत्रिका जुन जगन्नाथ सिद्धेलले त्यो पत्रिकाको सुरुवात गर्नुभएको त्यहाँबाट सुरु भयो। पछि यो 28-29 साल हुँदाखेरि पोखरामा आह्वान साप्ताहिक, अवलोकन दैनिक, त्यसपछि पछि सप्तगण्डकी साप्ताहिक, त्यसपछि पर्यवेक्षक दैनिक, यहाँभन्दा अगाडि 40 सालमा हाम्रो जनमत दैनिक प्रकाशित भयो। यस्तो धेरै पत्रिकाहरूको संस्थापन कालमा यिनीहरूले जसले पोखरा क्षेत्रलाई उग्र बनाए हामीहरूले त्यहीँबाट सिकेर आयौँ। पछि यो पत्रकारिताको विकास चाहिँ पछि अहिले पोखरामा 10-15 वटा दैनिक पत्रिका, त्यस्तै 2-4 वटा साप्ताहिक अरू पत्रिकाहरू आएछन्। एफएमहरू पनि छन् पोखरामा होइन, 2-3 दर्जनभन्दा बढी एफएमहरू आए। अहिले टेलिभिजनहरू पनि अहिले पोखरामा छापा टेलिभिजनहरू सञ्चालन भइरहेका छन् भने एउटा पोखरा चाहिँ एउटा संसारको दृष्टिकोणले एउटा समृद्ध बनिसकेको छ। अब हामी धेरै सङ्ख्याका रूपमा हामी धेरै छौँ, तर अब गुणात्मक रूपमा हामी यसलाई यो पेसालाई अझ अगाडि बढाउँदै लगाउँ, यो पेसालाई मर्यादित बनाऊँ र एउटा साथै संसार क्षेत्र हाम्रो अभिन्न अङ्ग हो समाजको भन्ने कुरा सबैलाई विश्वास बन्न सकोस्, यो रूपमा हामी अगाडि बढ्न सक्नुपर्छ जस्तो लाग्छ। यहाँको यो उल्लेखनीय समय र संवादको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। म पनि ऋषिजी तपाईँलाई र फेवार टेलिभिजन परिवारलाई पनि आजको तपाईँहरूको जुन अध्याय कार्यक्रम सुरुवात गर्नुभयो र यो सुरुवातमै आज मैले जुन बोल्ने अवसर पाएँ यसको लागि म यहाँहरूप्रति हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु र सम्पूर्ण प्रिय दर्शक वृन्दहरूप्रति पनि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद। थ्याङ्क यू वान्स मोर दर्शकवृन्द। आज एकजना त्यस्तो व्यक्तित्वसँग हामी कुरा गऱ्यौँ कि आदर्श समाजको नाममा समाजलाई आदर्श बनाउने कोसिसमा जुन पोखरामा लोकल पत्रिका स्थानीय पत्रिकालाई वाइड रूपले अलि फराकिलो ढङ्गबाट अनवरत रूपबाट लागिरहनु भएको त्यस्तो व्यक्तित्व, कानुनको विद्यार्थी, साहित्य क्षेत्रको लगाव र पत्रकारितालाई व्यवसाय रूपबाट अगाडि बढाउन सफल व्यक्तित्व, धेरै पत्रिका निस्किए, धेरै एफएमहरू खुले, धेरै टेलिभिजनहरू सुरु भए, वास्तवमा पत्रकारिताको यो दुनियाँ यसरी वाइड रूपबाट गइरहेको छ, इतिहासदेखि वर्तमानसम्म एउटा लामो अध्यायको रूपमा हुनुहुन्थ्यो पत्रकार, वरिष्ठ पत्रकार कृष्णप्रसाद बास्तोला। उहाँसँग कुराकानी साँच्चै नै अलिकति फरक, रमाइलो र इन्फर्मेटिभ खालको रह्यो। आजको अध्यायबाट म ऋषि खतिवडा पनि आज्ञा चाहन्छु। तपाईँ हेर्दै गर्नुहोस् फेवा टेलिभिजन। नमस्कार।